काठमाडौँमा कोठाभित्र कोइला बालेर सुतेका दम्पति मृत फेला उखुबारीमा शङ्कास्पद दुई खाल्टा एउटामा सप अर्कोमा उत्खनन गरिँदै माघ अठार गतेदेखि भूमि आयोगले लाल पूर्जा वितरणको प्रक्रिया थाल्ने नेपालको जनसङ्ख्या किन पुगेन तिन करोड जनसङ्ख्या वृद्धि दर तेइस वर्षपछि शून्यमा झर्न सक्ने मध्य प्रदेशको जनसङ्ख्या सबैभन्दा बढी वार्षिक जनसङ्ख्या वृद्धि दर लुम्बिनीमा धेरै कुन प्रदेशमा कति जनसङ्ख्या यो सम्बन्धी सम्पूर्ण जानकारी जोर बिजोरले झन शास्ति सार्वजनिक यातायातमा कोचाकोच कुछ। माघ तेइस गतेदेखि विद्यालय खोल्न दिन प्याप्सनको माग पशुपति धर्मशालामा बताससँग सम्झौता रद्द गरेपछि बतासको भनाइ मन्त्री आलेबाट ममाथि एकोहोरो प्रहार भयो तिन करोड लगानी गरेको छु फिर्ता गरिदिए खुसीका साथ छोड दिन्छु बागमतीको दुवै सिटमा गठबन्धनका उम्मेद्वार विजयी कडारीबाट राष्ट्रिय सभामा सत्ता गठबन्धनका उम्मेद्वार विजयी गण्डकी प्रदेशबाट राष्ट्रिय सभामा सत्ता गठबन्धनका उम्मेद्वार निर्वाचित राष्ट्रिय सभा निर्वाचन सुदूरपश्चिममा एक एक समाजवादी के गरिमा शाह निर्वाचित राष्ट्रिय सभा प्रदेश नम्बर एकबाट कङ्ग्रेसका गोपाल बस्नेत निर्वाचित बराबर मत आएपछि गोला प्रथामा एमालेका गुरु बराल पराजित गठबन्धनका उम्मेद्वारलाई हराउँदै प्रदेश नम्बर एकबाट राष्ट्रिय सभामा एमालेका सोनम गोलझेन शेर्पा निर्वाचित सुदूरपश्चिममा राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका तिनै उम्मेद्वार विजयी राष्ट्रिय सभामा राष्ट्रिय जनमोर्चाका पहिलो सांसद बने तुल प्रसाद मध्य प्रदेशमा सत्ता गठबन्धनबाट मोहम्मद खलिद सिद्दीका विजयी राष्ट्रिय सभा प्रदेश नम्बर एकबाट एकीकृत समाजवादीकी जयन्ती राई विजयी राष्ट्रिय सभा सदस्य निर्वाचनमा लुम्बिनी प्रदेशबाट नेकपा एकेकृत एक समाजवादीकी राजेन्द्र लक्ष्मी गैरे निर्वाचित राष्ट्रिय सभाको निर्वाचनपछि एमालेको टिप्पणी राष्ट्रिय सभाको चुनावमा हारेर पनि जितियो बालाजु औद्योगिक क्षेत्रभित्र ग्यास बुलेटमा च्यापिएर चालकको मृत्यु बाह्रमा भारतीय नम्बरको गाडीको ठक्करबाट दुईजनाको मृत्यु धौलागिरी लघुवित्तले आइपिओ निष्कासन गर्ने सनराइज क्यापिटलसँग सम्झौता र आज सुनको मूल्य नौ सय रुपियाँले घट्यो शङ्खरापुर नगरपालिका तिन बोजेनी काठमाडौँमा दम्पति मृत भेटिएका छन् खाना खाएर सुतेका बाहन्न वर्षीय पदमबहादुर थिङ र उनकी श्रीमती सडचालिस वर्षीय फुलकुमारी थिङको मृत्यु भएको हो महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता दिनेश राज मैनालीका अनुसार उनीहरू आफू बसेको घरको कोठामा मृत भेटिएका हुन् कोठामा कोइला बालेको देखिएको छ सा। बिहान सात बजीसम्म पनि निजहरूले ढोका नखोलेपछि जेठो छोरा छब्बिस वर्षीय सूर्यबहादुर थिङले ढोका फुटाई हेर्दा उनीहरूको मृत्यु भइसकेको थियो थिङ दम्पति मृत भेटिएको कोठाको झ्यालडोका बन्द थियो त्यसमाथि पर्दा लगाएको कोठामा भएको सानो पुवालमा सानपाटको बोराले ढाकेका थिए थी थिङ दम्पति शङ्करापुरमै होटल व्यवसाय गर्थे मोरङको धानपलान थान गाउँपालिका साथ कोमलपुरको बस्ती नजिकै रहेको उखुबारीमा शङ्कास्पद दुईवटा मध्ये एउटामा पुरुषको सप फेला परेको छ अर्को खाल्टोमा प्रहरले उत्खनन गरिरहेको छ बुधबार उखु काट्न पुगेका किसानले उखुबारीभित्र खाल्टो खनेर केही पुरेको जस्तो शङ्कास्पद अवस्था देखेपछि प्रहरीलाई खबर गरेका थिए सोही दिन बेलुका उत्खनन गरेको प्रहरले तिसदेखि पैँतिस वर्षको पुरुषको सप फेला पारेको थियो लगाएको कपडा समेत गाडिएको अवस्थामा फेला परेका पुरुषको पहिचान नभएको जिल्ला प्रहरीकारले मोरङका डिएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो राष्ट्रिय भूमि आयोग चितौनले यही माघ अठार गतेबाट लालपूर्जा वितरणको प्रक्रिया सुरु गर्ने भएको छ आयोगले गत साता जिल्लाका माओवादी पार्टीका नेता बद्री तिमिर सिन्हालाई अध्यक्ष बनाएसँगै काम अगाडि बढाउन लागि हो आयोगले भरतपुर महानगरपालिका चौधसहित चोड़ छवटा वडाबाट काम सुरु गर्न लागेको हो प्राविधिक सहित आवश्यक जनशक्ति परिचालन हुने अध्यक्ष तिमी सिन्हाको बनाइ छ सहितका आवश्यक प्रविधि जुटाएर कामलाई तीव्रता दिइने उहाँले बताउनु भएको छ तिन करोड नेपाली जनता यो वाक्य नेपाली नेताका भाषण चिया पसलका गफगापदेखि सामाजिक सञ्जालका भिडियोहरूमा सुन्न थालेको धेरै वर्ष भइसक्यो दुई हजार अडसट्ठीको जनगणना अनुसार नेपालको जनसङ्ख्या दुई करोड चौसठी लाख थियो त्यसैलाई आधार मानेर जनसङ्ख्या बढेर तिन करोड पुगिसक्यो होला भनेर धेरैले तिन करोड नेपाली जनता भनिदिन्थे दुई हजार अठहत्तरमा हुने जनगणनाले नेपालको जनसङ्ख्या तिन भन्दा बढी पुगेको देखाउने धेरैको अनुमान थियो राष्ट्रिय तथ्याङ्क विभागले बुधबार सार्वजनिक गरेको जनगणनाको प्रारम्भिक नतिजामा भने नेपालको जनसङ्ख्या तीन करोड पुगेको देखिएन विभागका अनुसार नेपालको जनसङ्ख्या दुई करोड एकानब्बे लाख बयानब्बे हजार चार सय असी रहेको छ तीमध्ये पुरुष एक करोड बयालिस लाख एकानब्बे हजार तिन सय एघार छन् भने महिलाको सङ्ख्या एक करोड उनापचास लाख एक हजार एक सय रहेको छ यो सङ्ख्या दुई हजार अठसट्ठी सालको तुलनामा झन्डै सत्ताइस लाख मात्र बढी हो अर्थात् नेपालको पछिल्लो दस वर्षमा प्रतिवर्ष जनसङ्ख्या वृद्धि दर जिरो पोइन्ट तिरानब्बे प्रतिशत छ यो विक्रमसम्मत उन्नाइस सय पछिको सबैभन्दा न्यून वृद्धि दर हो नेपालमा उन्नाइस सय अडसठीमा पहिलोपटक जनगणना भएको थियो त्यसपछिका बिस वर्षमा नेपालको जनसङ्ख्या लगातार घट्यो नेपालमा पहिलोपटक जनगणना भएको दुई वर्षपछि पहिलो विश्वयुद्ध सुरु भएको थियो त्यति बेला विफरको महामारी पनि चलेकाले जनसङ्ख्या घटेको हुन सक्ने विज्ञहरूको भनाइ थियो विक्रमसम्मत उन्नाइस सय पछिका सबै जनगणनामा नेपालको जनसङ्ख्या बढेको छ दुई हजार अडसट्ठीमा जनसङ्ख्या दर एक पोइन्ट तिन पाँच प्रतिशत थियो अहिले घटेर जिरो पोइन्ट तिरानब्बे अहिले घटेर जिरो पोइन्ट नौ तिन प्रतिशत पुगेको छ पछिल्लो दशकमा नेपालको आर्थिक र सामाजिक विकासक्रमलाई हेर्दा यो स्वाभाविक हो अचम्म मा मान्नुपर्ने कुरा होइन जनसङ्ख्याको वृद्धिदर जन्म मृत्यु र बसाइसराईका आधारमा तय हुन्छ नेपालको वृद्धिदर कम हुँदै जानुको कारण मृत्यु र बसाइसराई बढी हुनुभन्दा पनि जन्म नै कम हुनु रहेको छ बच्चा जन्माउने उमेर समूहका युवा युवतीको ठूलो संख्या विदेशमा छ दोस्रो कुरा अहिलेका जोडी धेरै बच्चा जन्माउन चाहँदैनन् बच्चालाई दिने समय आफ्नो क्यारियरमा खर्च गरिरहेका छन् शिक्षा र रोजगारीमा महिलाको पहुँच बढ्दै गएपछि बच्चा जन्माउने कि नजन्माउने भन्ने निर्णय गर्नेमा उनीहरूको भूमिका बढ्दै गयो धेरै महिलाले बच्चा भन्दा पनि क्यारियरमा जोड दिए त्यही भएर पछिल्लो समय जन्मदर कम हुँदै गइरहेको छ राष्ट्रिय जनगणना दुई हजार अठहत्तरको प्रारम्भिक नतिजाअनुसार मध्येस प्रदेशको जनसङ्ख्या सबैभन्दा बढी रहेको छ दुई हजार अठहत्तरमा जनसङ्ख्याको आकारको हिसाबले दोस्रोमा बागमती प्रदेश तेस्रोमा लुम्बिनी प्रदेश चौथोमा प्रदेश नम्बर एक पाँचौँमा सुदूरपश्चिम छैठौँमा गण्डकी र अन्तिममा कर्णाली प्रदेश छन् गत जनगणनाको तुलनामा मध्य प्रदेश र लुम्बिनी प्रदेश बाहेक सबै प्रदेशको कुल जनसङ्ख्यामा हिस्सा घटेको छ प्रदेशगत रूपमा जनसङ्ख्याको विवरण हेर्दा सबैभन्दा धेरै जनसङ्ख्या मध्य प्रदेशमा एकसठी लाख छब्बिस हजार दुई सय अठासी र सबैभन्दा कम कर्णाली प्रदेशमा सोह्र लाख चौरानब्बे हजार आठ सय उनानब्बे रहेको छ दोस्रोमा रहेको बागमती प्रदेशमा साठी लाख चौरासी हजार बयालिस अर्थात बिस पोइन्ट आठ चार प्रतिशत जनसङ्ख्या रहेको छ तेस्रो स्थानमा रहेको लुम्बिनी प्रदेशमा एक्काउन्न लाख चौबिस हजार दुई सय पच्चिस सत्र पोइन्ट पाँच पाँच प्रतिशत रहेको छ यस्तै चौथो स्थानमा रहेको प्रदेश नम्बर एकमा उचास लाख बयालिस हजार एक्काइसजना अर्थात् सत्र पोइन्ट जिरो तिन प्रतिशत जनसङ्ख्या रहेको छ पाँचौँ स्थानमा रहेको सुदूरपश्चिम प्रदेशमा सत्ताइस लाख एघार हजार दुई सय सत्तरी अर्थात् नौ पोइन्ट दुई नौ प्रतिशत जनसङ्ख्या रहेको छैठौँ स्थानमा रहेको गण्डकी प्रदेशमा चौबिस लाख उनासी हजार सात सय पैंतालिस अर्थात् आठ पोइन्ट चार नौ प्रतिशत रहेको छ प्रदेशगत आधारमा परिवारमा औसत सदस्य संख्या गण्डकी प्रदेशमा सबैभन्दा कम तिन पोइन्ट छ छ जना र मध्य प्रदेशमा सबैभन्दा बढी पाँच पोइन्ट एक पाँचजना रहेका छन् जुन दुई हजार अठसट्ठी सालमा क्रमशः चार पोइन्ट एक छ र पाँच पोइन्ट आठ जिरो जना रहेको थियो लैङ्गिक अनुपात सबैभन्दा धेरै मध्य प्रदेशमा र सबैभन्दा कम सुदूर प्रदेशमा क्रमशः एक सय एक र नब्बे रहेको छ प्रदेशगत वार्षिक विकास जनसङ्ख्या वृद्धि दर हेर्दा सातवटा प्रदेशमध्ये सबैभन्दा बढी लुम्बिनी प्रदेशमा एक पोइन्ट र सबैभन्दा कम गण्डकी प्रदेशमा शून्य दशमलव तीन जिरो प्रतिशत प्रतिवर्ष जनसङ्ख्या वृद्धि देखिन्छ कोभिड उन्नाइसको नयाँ भेरिएन्टको संक्रमण बढेसँगै यसलाई नियन्त्रणका लागि काठमाडौँ उपत्यकाको सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ जोर बिजोर सा। प्रणालीले सार्वजनिक यातायातमा यात्रा गर्ने सर्वसाधारणलाई समस्यामा परेको यसले थप संक्रमण फैलाउने जोखिम बढेको उनीहरूको अनुभव छ दैनिक सार्वजनिक यातायातमा यात्रा गरेर कारले आउजाउ गरिरहेकी कुपनडोलकी कल्पना साक्केले अहिले समयमा गाडी नपाउने र पाएको गाडीमा पनि भिडभाड बीच जानुपर्ने बाध्यता भएको सुनाउनुहुन्छ कुपनडोलबाट तिनकुनै स्थित कारले जानको लागि दैनिक भिडभाड बीच यात्रा गर्नु परेको उहाँको गुनासो छ जोरबिजोर प्रणाली भएपछि गाडी नै कम हुन्छ पाएको गाडीमा पनि कोचाकोच मान्छे हुन्छन् भिड छ भनेर अर्को गाडी कुर्नुपर्ने अवस्था नै हुँदैन अनि झन कोरोना सर्ला भन्ने डर जोरबिजोर प्रणालीले गाडी स्वतः कम हुने हुँदा गाडी थप भिड बढ्नेको भनाइ छ म जस्तो निजी सवारी साधन भएकोलाई यो जोरबिजोर प्रणालीले साह्रै समस्यामा पारेको छ एकातिर कम्पनीहरू चलिरहेका छन् अर्कोतिर आफ्नो साधन दुई दिनमा एक दिन मात्रै चलाउन पाइन्छ त्यसैले सार्वजनिक सवारी साधन प्रयोग गर्नु परेको छ जसमा अत्यन्त भिड रहेको छ यो निर्णय सरकारको काम देखाउने र जनतालाई शास्ति बाहेक अरू केही भएको छैन निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले परिस्थिति हेरेर माघ तेइस गतेदेखि विद्यालय खोल्न दिन माग गरेको छ प्याप्सनले खोप लगाइसकेका विद्यार्थीलाई आलो पालो प्रणालीमा भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्ने व्यवस्था गर्न माग गरेको हो प्याप्सन केन्द्रीय कार्य समितिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेललाई भेटेर कोरोना महामारीको परिस्थिति हेरेर तेइस गतेदेखि खोप लगाइसकेको विद्यार्थीलाई आलो पालो प्रणालीमा स्वास्थ्य सुरक्षाको मापदण्ड अप्नाएर भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्ने व्यवस्था गर्ने आउने सप्ताह बाह्र देखि सत्र वर्ष उमेर समूहका सबै विद्यार्थीलाई खोप दिनुपर्ने पाँच वर्षदेखि एघार वर्षसम्मको बालबालिकाका लागि पनि खोपको व्यवस्था गर्न माग गरेको केन्द्रीय अध्यक्ष टीकाराम पुरीले जानकारी दिनुभयो उहाँले भन्नुभयो सबै क्षेत्र चलेको छ विद्यालय मात्रै बन्द गरेर शिक्षा क्षेत्र डेढ लक्ष भएको छ तथापि कोरोना संक्रमण दर यही दरमा रह्यो भन्ने नहोला तर घटेको अवस्था भयो भने खोप लगाइसकेका विद्यार्थीलाई स्वास्थ्य सुरक्षाको मापदण्ड कायम गरेर विद्यालय सञ्चालन गर्ने अवस्था सिर्जना गर्नु पर्यो भनेर माग गरेका छौँ पशुपति धर्मशालामा होटल चलाएका बतास समूहका अध्यक्ष आनन्द राज बतासले छानबिन प्रतिवेदनमाथि आपत्ति जनाउनु भएको छ प्रतिवेदनमा भनिए जस्तो कसैसँग मिलेमत्तो नभएको उहाँको दावी छ अहिले कोभिड उन्नाइस संक्रमित भएर होम आइसोलेसनमा रहनुभएका बतासले रहनुभएका बतासले पशुपति धर्मशाला छानबिन समितिका संयोजक नारायण सुवेदीले आफूलाई दुईवटा मात्र प्रश्न सोधेर प्रश्न दुईवटा मात्र प्रश्न सोधेर पत्र पठाएको जानकारी दिनुभएको छ अनुसार समितिले पुस तिस गते पठाएको पत्रमा माघ एक गते शनिबार चार बजेभित्र कोषका कोषाध्यक्ष एवं छानबिन समितिका संयोजक सुवेदीको कार्यकक्षमा लिखित जवाफ दिन निर्देशन दिएको थियो कोषले पहिलो प्रश्नमा सम्झौताको बुदा नम्बर एघार अनुसार बहाल शुल्क नियमित भुक्तानी गरेको छ कि छैन भनेर सोधेको थियो लिखित जवाबमा बतासले कोरोना महामारी लकडाउन लगायतका कारण भाडा बुझाउन बाँकी रहेको र कोषले दिएको हिसाब अनुसार भुक्तानी गर्न तयार रहेको उल्लेख गर्नु भएको छ दुई हजार सतहत्तर असार पच्चिसमा कोरोना महामारी रोक्न भएको लकडाउन समयको भाडा छुट पाऊ भनेर हामीले निवेदन दिएका थियौँ निवेदनको दर्ता नम्बर चार थियो बतासले भन्नुभएको छ हामीले यो कुरा जवाफमा लेखेका त्यस्तै छानबिन समितिले सोधेको दोस्रो प्रश्न कोष र होटल आनन्द बीच भएको सम्झौतापछि धर्मशालाको भित्री संरचना र बाहिरी खाली भागमा संरचना हेरफेर वा नयाँ निर्माण भएको छ कि छैन भनेको थियो भएको भए सम्झौताको बुधा नम्बर सोह्र अनुसार सिफारिस लिएर आउनु भएको छ कि छैन भन्ने प्रश्न गरेको थियो यसको जवाफमा बतासले कोषसँग भएको सम्झौता अनुसार नै संरचना निर्माण गरिएको बताउनु भएको छ सम्झौताको बुदा नम्बर तीन र सोह्र सहित अन्य कागजात हामीले छानबिन समितिलाई बुझाएका छौँ उहाँले भन्नुभयो हामीले सबै संरचना कोषको लिखित स्वीकृतिमा बनाएका छौँ कुनै पनि संरचना सम्झौता भन्दा बाहिर गएर बनाएका छैनौँ छानबिन समितिले भने त्यहाँ अनुमति बेगर संरचनाहरू अदलबदल गरिएको धर्मशालाको नियम विपरीत जिम क्लब इस्पा र साउना राखेको उल्लेख गरेको छ यी दुईटा प्रश्न बाहेक छानबिन समितिले आफूसँग कुनै बयान नलिएको र सम्पर्क पनि नगरेको बतासले बताउनु भएको छ पशुपति धर्मशाला कोषले नै ने चलाउने निर्णय लिए आफूहरूलाई जबरजस्ती त्यहाँ बस्ने चाहना नभएको उल्लेख गर्दै उहाँले भन्नुभएको छ धर्मशालामा होटल चलाउने भनेर कोठाहरूमा शौचालयदेखि एसी राख्न र रा अस्थायी संरचना छिटो निर्माण गरेर सञ्चालनमा ल्याउन कोषले नै बारम्बार हामीसँग लिखित र मौखिक ताकेता गरेको थियो छानबिन समितिको प्रतिवेदनमा बतासले सम्झौताभन्दा महँगो शुल्क असुल गरेको पनि उल्लेख छ तिन सय पचास रुपियाँका दरले तिन सय अन्ठानब्बेवटा बेड राख्ने उल्लेख भए पनि बतास समूहले बेड संख्या कम राखेको र ती बेड अत्याधिक महँगोमा भाडामा लगाएको प्रतिवेदनमा छ बतासले भने महँगो शुल्कमा मान्छे बस्न नआएको दावी गर्दै आफूले कोषले दिएको मूल्य सूचीभन्दा कममा कोठा र खाना बेच्नु परेको बताउनुभयो लकडाउन छ कोही बस्न आउँदैन कोषले दिएको मूल्य अनुसार कोही बस्न आए त हुन्थ्यो नि उहाँले भन्नुभयो उन्तिस सय रुपियाँ तोकिएको कोठा बल्ल तल्ल दुई हजार पच्चिस सयमा जान्छ धर्मशाला सञ्चालन गर्न कोषले दिएको म्यान्डेट अनुसार संरचना निर्माण र सुविधा थप्दा आफ्नो पच्चिस करोड रुपियाँ खर्च भइसकेको बतासको दावी छ उक्त होटेल अहिलेसम्म पनि घाटामा चलेको भन्दै धर्मशाला चलाएर नाफा कमाउने उद्देश्य नलिएको बताउनुभयो हामीले नाफा कमाउन भन्दा लगानी मात्र उठे पुग्छ भनेर चलाएका हौँ उहाँले भन्नुभयो कोषलाई चलाउन मन छ सरकारलाई धर्मशाला लिन मन छ भने सल्लाहमै छाडिदिन्छौँ हाम्रो लगानी फिर्ता गरिदिए पुग्छ राष्ट्रिय सभा सदस्यको निर्वाचनमा बागमती प्रदेशतर्फको दुवै सिटमा गठबन्धनका उम्मेद्वार विजयी हुनुभएको छ हेटौँडा स्थित औद्योगिक क्षेत्रमा बुधबार राष्ट्रिय सभातर्फ रिक्त रहेको महिला र अन्य तर्फका गरी दुई सदस्य चयनका लागि भएको अनुसार गठबन्धन दलका तर्फका उम्मेद्वार रहेकी नेकपा एकेकी समाजवादीकी गोमादेवी तिमेसिना अन्यमा कङ्ग्रेसका कृष्णप्रसाद पौडेल विजयी भएका छन् कर्णाली प्रदेशमा भएको राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ गठबन्धनका तिनैजना उम्मेद्वार विजयी भएका छन् राष्ट्रिय सभा सदस्यका लागि तीन रिक्त पदमा भएको निर्वाचनमा एमालेका उम्मेद्वारलाई हराउँदै गठबन्धनका उम्मेद्वार कङ्ग्रेसकी दुर्गाकुमारी गुरुङ नेकपा माओवादी केन्द्रका नरबहादुर विष्ट र नेकपा एकीकृत -एक समाजवादीका उदय बोहरा विजयी हुनुभएको हो राष्ट्रिय सभा सदस्य निर्वाचनमा गण्डकी प्रदेशबाट सत्तारूढ गठबन्धनका उम्मेद्वारहरू निर्वाचित हुनुभएको छ राष्ट्रिय सभा सदस्यका तीन रिक्त पदमा भएको निर्वाचनमा एमालेका उम्मेद्वारलाई हराउँदै गठबन्धनका उम्मेद्वार नेकपा माओवादी केन्द्रका सुरेश बहादुर आले मगर र भुवनबहादुर सुनार र नेपाली कङ्ग्रेसकी कमला पन्त निर्वाचित हुनुभएको हो आलेले तिन हजार तिरानब्बे सुनारले तिन हजार चौरासी र पन्तले तिन सय चौरासी मतभार पाउनुभएको थियो त्यस्तै पराजित एमालेका पुण्यप्रसाद पौडेलले छब्बिस सय चौरानब्बे अर्जुन कुमार सुनामले सत्ताइस सय चौबिस लिला पोखरेल थनेतले सत्ताइस सय चौबिस मतबार पाउनुभएको थियो सभा <tart video> सदस्य निर्वाचनमा सुदूरपश्चिमबाट महिलातर्फ नेकपा एकीकृत एक समाजवादीकी गरिमा शाह मदन कुमारी शाह निर्वाचित हुनुभएको छ उहाँले प्रदेशसभाको उन्चालिस र स्थानीय तहको एक सय नौ जनप्रतिनिधिको मत पाउनुभएको थियो उहाँकी प्रतिद्वन्दी नेकपा एमालेकी उम्मेद्वार सन्तोष कुमारी थापाले प्रदेशसभाका बाह्र र स्थानीय तहका चौसठी जनप्रतिनिधिको मत पाउनुभएको थियो प्रदेश नम्बर एकबाट राष्ट्रिय सभाको अन्य तर्फको सदस्यमा नेपाली कङ्ग्रेसका गोपाल बस्नेत निर्वाचित हुनुभएको छ बुधबार नेकपा एमालेका उम्मेद्वार गुरु बराल र बस्नेतको बराबर मत ल्याएपछि गोला प्रथाबाट विजेताको टुङ्गो लगाइएको हो एमाले उम्मेद्वार बराल र नेपाली कङ्ग्रेसका उम्मेद्वार बस्नेतले बराबर चार हजार चार सय अठासी मत प्राप्त गर्नुभएको निर्वाचन कार्यालयले जनाएको छ तर गोला प्रथा गर्दा बस्नेत निर्वाचित हुनुभएको हो प्रदेश नम्बर एक सभा सदस्यमा नेकपा एमाले उम्मेद्वार सोनब गोल्जेन शेर्पा निर्वाचित हुनुभएको छ गठबन्धनका उम्मेद्वार जनता समाजवादी पार्टीका हेमराज राईलाई पराजित गर्दै शेर्पा निर्वाचित हुनुभएको हो अल्पसंख्यक कोटाबाट उम्मेद्वार बन्नुभएका उहाँले चार हजार मतबार प्राप्त गर्नुभएको थियो गठबन्धनका तर्फबाट उम्मेद्वार हेमराज राईले त्रिचालिस मत प्राप्त गर्नुभयो राई जसपाबाट उम्मेद्वार बन्नुभएको थियो सुदूरपश्चिम प्रदेशमा रिक्त भएका राष्ट्रिय सभाका तीन सिटका लागि भएको निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वार विजयी हुनुभएको छ गठबन्धनका तर्फबाट राष्ट्रिय सभा सदस्य खुल्लातर्फ नेपाली कङ्ग्रेसका नारायण दत्त मिश्र दलिततर्फ माओवादी केन्द्रका जगत पार्की र महिलातर्फ एकीकृत समाजवादी पार्टीकी मदन कुमारी शाह गरीमा विजयी हुनुभएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ खुल्लातर्फका उम्मेद्वार मिश्रले तर्फको कुल बाहुन्न मध्ये उन्चालिस मत प्राप्त गर्नुभएको थियो भने उहाँका प्रतिद्वन्दी नेकपा एमालेका ढिलिराज भट्टले तेह्र मत प्राप्त गर्नुभएको थियो सत्तारूढ गठबन्धनका उम्मेद्वार तुलप्रसाद विक राजेश लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्य निर्वाचित हुनुभएको छ राष्ट्रिय जनमोर्चाका नेता विकले प्रदेशसभाको सबैभन्दा ठुलो दल एमालेका कृष्ण सुनारलाई पराजित गर्नुभएको हो प्रदेशसभामा छेसठी सदस्यीय र स्थानीय तहमा अठासी पदाधिकारी रहेको एमालेका उम्मेद्वार सुनारलाई हराउँदा तुलप्रसादले पैँतालिस प्रदेशसभा सदस्य र स्थानीय तह एक सय बाइसजना पदाधिकारीको मत प्राप्त गर्नुभएको थियो जबकि लुम्बिनीमा जनमोर्चाका एक एक प्रदेशसभा सदस्य र स्थानीय स्थानियमा पाँचजना पदाधिकारी छन् जनमोर्चाबाट पहिलोपटक राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने अवसर पाउनुभएका उहाँले सत्ता गठबन्धनको नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीबाट मत पाएर जित हासिल गर्नुभएको छ गठबन्धन नभएको भए मैले जित्ने आधारै थिएन तुल प्रसाद भन्नुहुन्छ तर हाम्रो मतका कारण पनि गठबन्धनका अरू दुईजनाले जित्नुभयो त्यसलाई पनि बिर्सनुहुन्न मध्य प्रदेशमा सत्ता गठबन्धनका महम्मद खलिज सिद्धिका विजयी हुनुभएको छ उहाँ छ हजार छ सय अठहत्तर मतभारसहित विजयी हुनुभएको हो जनता समाजवादी पार्टीबाट उहाँले उम्मेदवारी दिनुभएको थियो यो पदमा उम्मेदवारी दिनुभएका उक्सान अन्सरले दुई हजार सात सय छसट्ठी मतबार प्राप्त गर्नुभएको थियो मध्य प्रदेशबाट महिला समूहतर्फ नेकपा माओवादी केन्द्रकी उर्मिरा अर्यालले छ हजार एक सय छप्पन्न मतभारसहित निर्वाचित हुनुभएको छ राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश एकबाट महिलातर्फ जयन्ती राई निर्वाचित हुनुभएको छ सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार बन्नुभएकी एकीकृत समाजवादी पार्टीकी नेत्री राई विजयी हुनुभएको हो उहाँले चार हजार छ चा। सय बयानब्बे मत प्राप्त गर्नुभएको छ एमालेबाट उम्मेद्वार बन्नुभएकी सावित्री भण्डारले चार मत प्राप्त गर्नुभएको थियो राष्ट्रिय सभा सदस्य निर्वाचनमा लुम्बिनी प्रदेशबाट नेकपा एकीकृत एक एक समाजवादीकी राजेन्द्र लक्ष्मी गैरे निर्वाचित हुनुभएको छ बुधबार भएको मतगणना मतगणनाअनुसार गैरेले सभाको पैँतालिस र स्थानीय तहको प्रमुख र उपप्रमुख गरी एक सय तेइस जनप्रतिनिधिको मत प्राप्त गर्नुभएको थियो उहाँकी प्रतिस्पर्धी नेकपा एमालेकी भारती खनाल उपाध्यायले प्रदेशसभाको छत्तिस र स्थानीय तहको अठासी जनप्रतिनिधिको मत पाएको निर्वाचन कार्यालयले जनाएको छ नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले राष्ट्रिय सभा सदस्य निर्वाचनमा हारेर पनि जितेको टिप्पणी गर्नुभएको छ चुनावको परिणाम कस्तो लाग्यो भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ एमाले पार्टीले हारेर पनि जितेको छ सबै एकातिर लाग्दा यो अपेक्षित नै थियो उहाँले आजको परिणाम अनौठो नभई अपेक्षित भएको प्रतिक्रिया दिनुभएको छ आजको परिणाम अनौठो होइन अपेक्षित हो दुइटै जितिन्थ्यो कि भन्ने थियो एउटा जितियो एउटामा बराबर भएर हारियो उहाँले एमालेसँग बहुमत नभए पनि अरूको भोट पाएर जित्नु र बराबरीमा रोकिनु एमालेको लागि ठुलो र अर्थपूर्ण रहेको बताउनुभयो आफूसँग बहुमत नहुँदा नहुँदै अर्काको भोट ल्याएर एउटा जित्नु र अर्कोमा बराबर रोकिनु एमालेका लागि ठुलो कुरा हो उहाँले अब हुने प्रत्यक्ष निर्वाचनमा एमाले गठबन्धनलाई हराउने अन्तिम चुनाव हुने समेत जिकिर गर्नुभयो अब यसको अर्थ जनताको प्रत्यक्ष निर्वाचनमा हाम्रो परिणाम कस्तो आउँछ भन्ने पनि हो र यो नै गठबन्धनले हराउने अन्तिम चुनाव हो काठमाडौँको बालाजुमा ग्यास बुलेटमा च्यापिएर एकजना चालकको मृत्यु भएको छ मृत्यु हुनेमा भारतीय नागरिक पैँतालिस वर्षीय दिलीप राजवंशी रहेका छन् आज बिहान करिब पाउने चार बजे बालाजु औद्योगिक क्षेत्रभित्र पार्किङ गरेर सिसा पुस्दै गर्दा ग्यास बुलेट अचानक गुडेर अगाडि बढेपछि भारतीय नम्बरको अर्को ग्यास बुलेटमा उनी च्यापिएका थिए राजवंशीको उपचारको क्रममा शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको प्रहरीले जनाएको छ राजवंशी च्यापिएको अर्को बुलेट चालकलाई महानगरीय प्रहरी वृत्त बालाजुले नियन्त्रणमा लिएको छ बारामा भारतीय नम्बरको गाडीको ठक्करबाट दुईजनाको मृत्यु भएको छ बाह्रको कलैया उपमहानगरपालिका पाँच बस्ने चालिस वर्षीय नरेश शाह र पचपन्न वर्षीय शीतल शाहको मृत्यु भएको हो कलैया बिरगन्ज सडक खण्डको कलैया पाँच स्थित विजय आयल स्टोर अगाडि गए राति साढे बजे भएको दुर्घटनामा उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ कलैयाबाट वीरगन्ज जाँदै गरेको बिआर जिरो पाँच एआर एक्काउन्न एक्काउन्न नम्बरको स्कोर्पियो गाडीले विपरीत दिशाबाट आउँदै गरेको ना आठ प अठासी त्रिसठी नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो दुर्घटनामा मोटरसाइकलमा सवार नरेश र शीतल घाइते भएका छन् उनीहरूलाई सुरुमा उपचारका लागि नारायणी अस्पताल वीरगन्ज पठाइएको थियो सुनचाँदी बजारमा बिहिबार छापावाला सुनको मूल्य प्रतितोला नौ सयले घटेर तिरानब्बे हजार पाँच सय तोकिएको छ पहिलो धातु अघिल्लो दिन प्रतितोला चौरानब्बे हजार चार सयमा कारोबार भएको थियो नेपाल सुनचाँदी व्यवसाय महासङ्घले सार्वजनिक गरेको विवरण अनुसार तेजाबी सुनको आजको मूल्य प्रतितोला तिरानब्बे हजार रहेको छ जसको मूल्य बुधबार प्रतितोला तिरानब्बे हजार रहेको थियो धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणका लागि साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको छ संस्थाले सर्वसाधारणका लागि जारी गर्नुपर्ने तिन लाख कित्ता आइपिओका लागि सनराइज क्यापिटल लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धकका रूपमा नियुक्त गरेको छ बुधबार संस्थाको तर्फबाट प्रमुख कार्यकारी अधिकृत मेनबहादुर बोहरा तथा सनराइज क्यापिटल लिमिटेडका तर्फबाट प्रमुख कार्यकारी अधिकृत विजयलाल श्रेष्ठले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ धौलागिरी लघुवित्त राष्ट्रिय स्तरको लघुवित्त वित्तीय संस्थाको इजाजत पत्र प्राप्त गरी दुई फागुन एक गतेदेखि वित्तीय कारोबार गर्दै आइरहेको संस्था हो यसले नेपालका बिस जिल्लामा छिहत्तरवटा शाखा कार्यालयहरू स्थापना गरेर एक सय एकानब्बेजना कर्मचारी परिचालन गरी चौतिस हजार चार सय अडतिस सदस्यलाई आफ्नो लघुवित्त सेवा प्रदान गर्दै आएको छ